नू स्टाटप उद्योगी ह्याण्डहोल् जीवविज्ञान प्रतिष्ठान रे उद्योग प्रतिष्ठा गर्दा आग्रह रुवा स्टार्टअप दुईदिन स्टार्टअप सम्मेलन भुवनेश्वर जीवविज्ञान प्रतिष्ठान ठाने आयोजित हुन्छ यु उद्घाटन गरिन्छ भारत सरकारको बायोटेक्नोलोजी विभाग सचिव डक्टर राजेश एस गोखले उच्चतर डिग्री हासिल हासल युवक युवती निजर उद्योग प्रतिष्ठा गरि अन्यको रोजगारे एपि सकारात्मक भावर सफल उद्योगी हेर्नु दृढमना हे दरकार प्रतिष्ठान र निर्देशक A wonderful gathering of various startups, innovators, funders, venture capitalist people and various other community, academic community coming together to power the startup industry actually. The startup industry is the future role model for how it will decide our country's future perspective, I believe. Every innovation will come through startups.

सो लाइफ सइन्स समिट एभरि बहुत हवा दरकार आम र जे रिसर्चर मेन्टि स्टुडेन्ट गोटे आशा तपाईँ भविष्यले आगको निजर सक्षम हेप बहुत समस्तु हेल्प गरेर दिगरे